हामीले आज कालेबुङ जनकल्याण समितिले गोर्खा दुःख निवारक सम्मेलन भवनको हलमा एउटा मुख्य सभा या साधारण सभा भनिँदैन यो मुख्य सभा गरेको थियो जुन सभा गर्नु एकदमै हामीलाई जरुरी थियो कि हामीले समस्त जनतालाई जनाउनु थियो कि हामी चाहिँ के गर्दै छौ आजसम्म चाहिँ जनकल्याण समिति 23 वार्डमा छरिएर जुन प्रकारले हामी जनतालाई आह्वान गर्दै थियौँ हामीले त्यो आह्वानले पनि जनतालाई जगाउन सकेको जस्तो लागेन त्यसकारण हामीले एउटा ठुलै मिटिङ गरेर त्यहाँदेखि क्रान्ति घोष गर्ने हामीले सङ्घ घोष गर्ने नै सोचेका थियौँ हाम्रो जमर्को त्यही थियो र आजदेखि हामी कालेबुङ जनकल्याण समिति अहिलेसम्म जुन प्रकारले प्रेस मिडिया र डिएमको अफिस अनि एक्जिक्युटिभ इन्जिनियरको अफिसमा गएर गर्थ्यौँ अब त्यो मात्रै होइन हामी आजदेखि उता चाहिँ हामी मैदानमा उत्रिँदैछौँ अब हामी फेरि अर्को चरणको आन्दोलन सुरु गर्दैछौँ पोस्टरिङ गर्छौँ मास पोस्टरिङ पहिला त जस्तो बजारमा मात्रै अलिकति होइन हामी 23 वार्डमा मास पोस्टरिङ गर्छौँ हामीलाई कसैले थाम्दा पनि हामी थामिने सुरमा छैनौँ किनकि एक वर्षदेखि विभागले हामीलाई माछा भ्यागुता बनायो पानी भनेको ट्याक्कै दिँदैन पहिला ती 3 दिनमा दिन्थ्यो अहिले त 5 दिनमा पानी दिन थाल्यो भन्नुको मतलब तिमीहरू जहाँसुकै जेसुकै गर्दै गर्छस् तिमीहरू गरिबस् हामी तिमीहरूलाई लट्ट्याएको लट्ट्याएकै गर्छौँ पट्ट्याएको पट्ट्याएकै गर्छौँ तिमीहरूलाई हामी मान्छे नै गन्दाउन भन्ने खालको व्यवहारलाई हामी अब पक्का टेक दिन्छौँ हामीले त्यो सोच्यौँ त्यो अडानमा गयौँ अनि अब हामी साँच्चै नै मैदानमा उत्रिन्छौँ हामीले जहाँ जहाँ लेखेर दिनुपर्ने दिइसकेको छौँ डिएमले पनि हामीसित बोलाएर सभा गरिसकेको छ र पनि कुनै निचोड निस्किने नदेखेपछि अब हामीलाई मैदानमा उत्रिन कर लगायो हामी लागेका त थियौँ अगाडि अब कर लगायो अब हामी मैदानमै गएर गतिलो पाराले आन्दोलन गर्छौँ जुन आन्दोलन चाहिँ कालिम्पोङको इतिहासमा एउटा पानीको लागि जनता तडपिएको आन्दोलन हुनेछ र भोलिको दिनमा चाहिँ हामी साँच्ची नै कालिम्पोङ व्यापी अनेक अनेक किसिमका कार्यक्रम गर्दै जानेछौँ सबैभन्दा पहिला हामी पोस्टरिङ गर्ने काम गर्नेछौँ यो हो एसजी न्युज